नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। नेकपाको स्थायी कमिटी सदस्यले एक महिना अगाडि आन्तरिक विवाद समाधान गर्यो भनिरहँदाखेरि एक महिना बित्न नपाउँदै कर्णाली प्रदेशमा मुख्यमन्त्रीको राजीनामा माग गरेर नेकपाले फेरि राजनीतिमा एउटा उपद्रो मचाउन थालेको छ। अर्थात् त्यहाँभित्रको एउटा अन्तर्कलह फेरि बाहिर आएको छ। आखिर नेकपाभित्र यस्ता किसिमका आन्तरिक विवादहरू किन भइरहन्छन् र हिजो नेकपाको सरकार बनिसके पछाडि देशले विकासको फड्को मार्ला, स्थायित्व होला, सुशासन होला भनेर नेता कार्यकर्ताले जसरी दिलो ज्यान दिएर नेकपाका लागि काम गरेका थिए, आज तिनै नेता कार्यकर्ता लाजले शिर निहुराउन थालेका छन्। यो अवस्था कसले र के कारणले आइरहेको छ? आज हामी नेकपाभित्रको आन्तरिक विवादको मूल कारण के हो र यसको समाधानका लागि कसले के गर्नुपर्छ, यी र यस्तै विषयमा छलफल गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ नेकपाका एकजना केन्द्रीय सदस्य कल्पना धमला। धमलाजी नमस्कार, स्वागत छ कार्यक्रममा यहाँलाई। नमस्कार, धन्यवाद श्री केन्द्रजी। अब यो यहाँहरूको पार्टीको चाहिँ आन्तरिक विवाद मिल्ला मिल्ला जस्तो हुन्छ, मिले जस्तो पनि हुन्छ, अहिले फेरि कर्णालीमा गएर फेरि विवाद छताछुल्ल भएर आएको छ। तपाईँहरू चाहिँ नयाँ नयाँ समस्या निकाल्ने अनि त्यो समस्यालाई समाधान गर्नलाई नेतृत्व त्यसमा इन्गेज हुने अनि जनताहरूका काम चाहिँ बिर्सिने त्यस्तो तरिकाले पो अगाडि बढिराख्नु भएको छ, त यो के हो पछिल्लो यो कर्णालीको विवाद? अब यो जीवन्त पार्टीभित्र संवाद विवाद यो भइ नै रहन्छ। कर्णालीको कुराले अब सिङ्गो राज्य सञ्चालनमा जनताको समस्या सम्बोधनमा प्रभाव पार्छ भन्ने कुरालाई मात्रै हामीले नलिउँ, केही न केही तरङ्ग त सिर्जना गर्छ तर कामको लागि यसले बढी नै प्रभावित गर्छ भन्ने होइन। साथीहरूका बिचमा केही छलफलहरू छन् त्यस्तो देखिन्छ, त्यही छलफलको मिलाउनका लागि केही चाहिँ संवादको एउटा चाहिँ माध्यम होइन। अब तपाईँले दिने जवाब छ त्यही हो, किनभने अब सहज तरिकाले तपाईँले एउटा पार्टीको जिम्मेवार नेतृत्वमा बसिसकेको व्यक्ति, केन्द्रीय सदस्य भइसकेको व्यक्तिले दिने जवाब त यो हुनसक्ला, तर जनताले यो जवाफलाई चाहिँ अब पत्याउनेवाला छैन, किनभने सरकार बनेको झन्डै झन्डै 3 वर्ष पुगिसकेको छ। अब यो अवधिमा आउँदाखेरि अहिलेसम्म हेर्ने भने यो बितेका 3 वर्ष आन्तरिक द्वन्द्व, आन्तरिक त्यो व्यवस्थापन, कसलाई पदीय व्यवस्थापन गर्नुपर्ने, यिनै कुराहरूमा चाहिँ पार्टी अल्झिरहँदाखेरि जति बेला नेकपाको सरकार बन्ला अनि देशमा चाहिँ सुशासन आउला, स्थायित्व आउला भनेर जनताहरूले जुन एउटा उत्साह प्रदान गरेका थिए, त्यो उत्साह प्रदान गर्ने जनताहरू यति बेला लाजले शिर निहुराइराखेका छन्। ठिक हो श्री किहिनजी, तपाईँले राख्नु भएकोमा म पनि एकदम संवेदनशील छु। जनताकै आँखाबाट हेर्दा, म जनता आफै भएर सोच्दा पनि तपाईँले भनेको महसुस हुन्छ, तर पनि समस्याको समाधान त गर्नै पर्छ। समस्या आउँदै गर्छन्, नयाँ नयाँ खालका समस्याहरू आउँछन्, समाधान हुँदै जान्छन्। यी कुराहरूलाई बुझ्नु पनि पर्छ। निरपेक्ष चाहिँ समानता, निरपेक्ष चाहिँ कुरा कुनै कुनै पनि हुँदैन। विज्ञानले 100 मा 100 सबै ठिक हुन्छ भनेर भन्दैन। जनताले दिएको दुई तिहाईको उच्च कदर गर्दै न्याय, समानता, समृद्धि, सुशासनतिर जाने नै अहिलेको काम, त्यो कार्यभार यो सरकारको काँधमा छ, त्यो पुरा गर्नुपर्छ। आन्तरिक हिसाबले नै छलफल, यो बहसमा बाहिर नल्याइ, छताछुल्ल नल्याइकन समाधान गरेको भए अति राम्रो, अति उत्तम हुन्थ्यो। यो बाहिर ल्याउनु राम्रो कुरा होइन। अब बाहिर जुन कुनै माध्यमबाट आइ नै सकेपछि अब सबैले थाहा पाउने कुरा भयो, थाहा छ, र यो समस्यालाई छिटो समाधान गर्नका निम्ति पार्टीको जिम्मेवार लिडरहरूलाई हामी त्यही त यहाँले आफ्नो उर्वर जीवन नै एउटा पार्टीको लागि सहस्त्र द्वन्द्वमा चाहिँ होमिनु भएको, तपाईँ एउटा नेता पनि हुनुहुन्छ, तसर्थ अब यी तमाम कुराहरू जस्तो यहाँले भन्नुभयो, समानताका कुरा, जनताका दुःखका कुरा, जनताका आवश्यकताका कुराहरू पुरा गर्नका लागि तपाईँहरूसँग स्थानीय तहमा सरकार थियो, प्रदेशमा पनि तपाईँहरूकै सरकार छ लगभग, अनि केन्द्रमा पनि झन्डै झन्डै 2/3 सरकार छ। यी तमाम कुराहरू जनताले विश्वास गरेर तपाईँहरूलाई यो पोजिसनमा पुर्याइसके पछाडि यति बेला त तपाईँहरूले पार्टीको एउटा विकास मोडल तयार पारेर जनतालाई चाहिँ ए हो
हामीले चाहिँ ठिक गरेछौँ, नेकपालाई भोट दिएर सही गरेछौँ भन्ने अवस्थामा पुग्नुपर्ने समय त हो नि यो, यसलाई केले चाहिँ रोकेको थियो त? ठिक हो, तपाईँले भन्नुभएको जस्तै अहिले यति बेला हामीले युद्ध मार्फतै व्यवस्था परिवर्तन गऱ्यौँ, अब राजनीतिक ढङ्गले चाहिँ समस्यामा जानुपर्ने धेरै लामो कुरा छैन। अब जनताको जीवन स्तर परिवर्तन गर्ने जो अवस्था, जनताको जीवन अवस्था बदल्ने र समृद्धितिर हिँड्ने नै पहिलो कार्यभार हो, पहिलो कर्तव्य हो। यो बाटोलाई छेक्ने हामीलाई केही त्यस्तो छैन। स्थानीय तहदेखि प्रदेश र सङ्घसम्म चाहिँ दुई तिहाईको सरकार छ, यो सरकारलाई छेक्ने कुरा त केही होइन। तैपनि व्यवहारिक हिसाबले काम गर्ने कुरामा, कार्यशैलीका कुराले, त्यो का आफ्नो त्यहाँका कार्यक्रम र त्यसको महत्त्वलाई कुन अगाडि पछाडि भन्ने कुराहरूले यस्ता कुराहरूमा प्रभाव पाएको अनुभूति म आफूले गरेको छु। तर फेरि अहिले कार्यकारी निकायमै कार्य सञ्चालन गर्ने भनेको जुन जुन तहका सरकारमा साथीहरू हुनुहुन्छ, सरकारमा रहनुभएका, जिम्मा पाउनुभएका साथीहरूले गर्ने हो। र यो कुरा चाहिँ सरकारी तहमा रहनुभएका, जिम्मेवारी लिनुभएका साथीहरूले चाहिँ राम्रोसँग मनन गर्नुपर्छ, अन्यथा जनताले सधैँ छुट दिइराख्ने अवस्था आउँदैन भन्ने कुरा चाहिँ हामीले पार्टीमा एकदम गम्भीरतापूर्वक उठाएका छौँ र सत्य पनि यही हो। त्यही त, अब यो पछिल्लो यहाँहरूका मतभेदहरू हेर्दाखेरि के देखिन्छ भन्दाखेरि, अहिले जुन अहिले कर्णालीमा देखियो तर त्यो बाछिटा तपाईँको कर्णालीबाट फेरि पूर्वतिर सर्ने पनि देखिन्छ, त्यो भोलिको कुरा होला। तर पनि यहाँहरू यो जुन पूर्व भनौँ न माओवादी र पूर्व एमाले बिचमा अझै पनि भावनात्मक रूपमा एकता चाहिँ भएको रहेछ, जबरजस्ती के कुराले तपाईँहरूलाई चाहिँ एकै ठाउँमा ल्यायो भन्ने किसिमको प्रश्नहरू चाहिँ फेरि सँगसँगै उब्जिएका छन्। त्यो पुष्टि गर्न त सक्नु भएन यहाँहरूले। ठिक हो, व्यवहारिक हिसाबमा त्यो कुरा उठाउनु जायज छ, जेमा पनि भागभन्डा अब लगाइराखेको अवस्थाले त्यो स्थिति सिर्जना गरेको छ। तर अब आजको आवश्यकता भनेको पूर्व माओवादी, पूर्व चाहिँ एमाले भनेर चाहिँ भागभन्डा गरिराख्नु जरुरी छैन। आज नेकपा बनिसकेको छ र नेकपाको अबको यात्रा भनेको सुशासन समृद्धि को यात्रा हो, सुखी नेपाली चाहिँ निर्माण, सुखी नेपाल निर्माण गर्ने यात्रा हो। त्यसले गर्दाखेरि यो भावनाका कुरालाई लिएर सरकारमा बेला बेलामा अभिव्यक्ति आउनु, ठाउँ ठाउँमा चाहिँ नियुक्तिहरूमा भागभन्डाका कुराहरू आउनु, यो कुरा राम्रो होइन। यसको अन्त्य गर्नुपर्छ भनेर हामी जस्ता युवाहरू असाध्यै चिन्तित छौँ र पार्टीमा आवाज उठाइराखेका छौँ, लागिराखेका छौँ। अन्तत हामी पार्टीभित्र जे कुराहरू, नराम्रा कुराहरू चाहिँ स्थापित भएका छन् ती कुराहरूलाई विस्थापित गर्ने र सत्य, कटु सत्यतालाई चाहिँ स्थापित गर्ने यात्रामा नै हामी छलफल र बहसमा पनि छौँ सँगै। अब यहाँ एउटा होल टाइमर राजनीति कर्मी हुनुहुन्छ, यहाँले आफ्नो जीवनकालदेखि नै एउटा युवा अवस्थादेखि नै राजनीतिमै समर्पित भएर लागेको व्यक्तित्व, मन्त्री पनि भइसकेको व्यक्तित्व, तपाईँले यो पछिल्लो नेकपाको अन्तर्विरोधहरू, यो आन्तरिक मतभेदहरू चाहिँ सुल्झनुमा अथवा नसुल्झनुमा चाहिँ कसलाई बाधक देख्नुहुन्छ तपाईँ आफूले व्यक्तिगत रूपमा तपाईँले चाहिँ विश्लेषण गर्दाखेरि? किनकि केन्द्रीय समितिमा भोलि बैठक बस्यो भने ती कुराहरू त तपाईँले उठाउनको लागि त एक किसिमले तपाईँले आफूलाई त तयारी अवस्थामा राख्नु भएको होला, तसर्थ अहिलेको यो अवस्था आउनुको कारक तत्त्व चाहिँ के होला जस्तो लाग्छ? अब यसलाई अब तोकेरै यसलाई र उसलाई भन्नु त उपयुक्त लाग्दैन, होइन? प्रवृत्तिगत आफ्नो तहमा जुन जुन जिम्मेवारीमा जो जो हुनुहुन्छ उहाँहरूका हिस्सा कम बेसी होला, सबै नै जिम्मेवार हो भन्ने नै मलाई लाग्छ। र अब हामीलाई यति बेला जनताले चाहेको भनेको राजनीतिक स्थायित्व, समृद्धि र सुशासन नै हो। यो कुरालाई चाहिँ गम्भीरतापूर्वक जनताको चाहना, अपेक्षा र आजको आवश्यकतालाई गम्भीरतापूर्वक हामी सबैले मनन गरेर अगाडि बढ्नु नै यसको समाधान हो भन्ने मैले देख्छु। त्यही त, अब यहाँले अहिलेको संवादमा पनि बरोबर समृद्धि, सुशासन, स्थायित्व भन्ने यो पदावली दोहोऱ्याइरहँदाखेरि त्यो अनुभूति चाहिँ कहिले गर्न पाउला जनताले? अब कति मत तपाईँहरूले पाउनुभयो भने चाहिँ, अब झन्डै झन्डै दुई तिहाईको त तपाईँहरूसँग मत छ, अब कति मत पाउनुभयो भने चाहिँ त्यो अनुभूति गर्न पाउलान्? अब मतमा चाहिँ अब त्यसको इभ्यालुएसन गर्ने समय र परिस्थिति चाहिँ रहँदैन, किनभने हामीले झन्डै दुई तिहाईको मत प्राप्त गरेका छौँ
र सरकार सबै तहमा सरकार सञ्चालन गरिराखेका छौँ। यति बेला छेक्ने कुनै पनि अवरोध गर्ने कुनै चाहिँ शक्ति अथवा अवस्था हामीसँग छैन। र जो चाहिँ कार्यान्वयनको तहमा हुनुहुन्छ, अहिले कार्यकारी राइट छ, जसले निर्णय गर्दा नियम कानुन बदल्न सकिन्छ र विकास निर्माण सुशासनको अनुभूति दिलाउन सकिन्छ। त्यो निर्णय गर्ने अधिकार जसलाई छ, त्यो अधिकार भएका साथीहरूले मनन गर्ने हो। अब मतको चाहिँ हिसाबमा होइन कि अहिलेकै अवस्थामा अर्को निर्वाचनसम्म साथीहरूले यसको चाहिँ एउटा रिजल्ट जनताले चाहिँ हामीले यो चाहिँ डेलिभरी पायौँ है राज्यबाट सरकारबाट भन्ने चाहिँ अनुभूति दिलाउन अहिले नै कार्यकारी तहमा रहेको सरकारको निकायमा रहेको साथीहरूले त्यो देखाउन सक्नुपर्छ, देखाउनु पर्छ, अन्यथा इतिहासले छुट दिँदैन भन्ने कुरा मलाई। यो शुभेच्छा, यो आशय त आम जनताको पनि, अहिले तपाईँले गरेको शुभेच्छा, तपाईँले गरेको आशय चाहिँ आम जनताले पनि गरिराखेको हो। तपाईँ एउटा जिम्मेवार पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ, तपाईँहरूको बैठक नबसेको कति भइसक्यो? अब यहाँहरू जस्ता केन्द्रीय सदस्यहरूले, युवा नेताहरूले नेतृत्वलाई चाहिँ एउटा केन्द्रीय समितिको बैठक राखेर तमाम कुराहरू भन्न सक्ने दिन कहिले आउला? अब हामी पनि त्यसको प्रतीक्षामा छौँ। अब तपाईँले भन्नुभयो जस्तै हामीले साँच्चै चाहिँ जो जुन लोकतन्त्रको कुरा गरिराखेका छौँ त्यसलाई व्यावहारिक रूपमा अभ्यास गर्न हामी जस्ता केन्द्रीय सदस्यहरूले केन्द्रीय समितिमा चाहिँ खुला रूपले छलफल गरेर केन्द्रीय समितिले चाहिँ एउटा चाहिँ बाटो निर्देश गरेको उसमा सरकार पनि पार्टी र सरकारको समन्वयात्मक भूमिकामा अगाडि बढ्ने र बढाउनु पर्छ भन्नेमा हामी त्यो दिनको अपेक्षामा बसिराखेका छौँ। केन्द्रीय समितिको बैठक कार्तिकमा गर्ने भन्ने घोषणा पनि भएको थियो र हामी त्यो त्यो बैठकमा सायद छलफल गर्न पाउँछौँ र एउटा क्लियर बाटोतिर हिँड्न सक्छ। पार्टी र सरकारको समन्वय हुन्छ, पार्टीको नेतृत्वले चाहिँ सरकारलाई कामको निम्ति पहल गर्छ, सघाउँछ, सरकारले निर्णय गर्छ भन्ने नै हामी कुरिराखेका थियौँ। अब यो COVID-19ले असाध्यै च्यापिराखेको छ, अहिले महामारी चर्को रूपमा फैलिराखेको छ। यो यो कोभिडको कारणले बैठक होला कि नहोला त्यो सँगै, त्यही त, यो कोभिडले त अहिले सरकारलाई सजिलो भएको छ नि, पार्टीका आन्तर विवादहरू मिलाउनु पनि परेन, बालोटारमा चाहिँ कोरोना छिर्यो भनिसके पछाडि उहाँलाई पनि छलफल डाक्नु पनि परेन। सरकारलाई त एउटा फेस सेभिङको लागि एउटा यो त कवच, सुरक्षा कवचको रूपमा पो आइदियो त कोरोना त। अब त्यसरी मात्रै बुझ्नु पनि हुँदैन। अब यो महामारी आयो, अब यसको फेस सामना गर्ने पहिलो दायित्व सरकारसँगै हुन्छ। सरकारले आफ्नो ठाउँमा सकेको गरी पनि राखेको छ तर यो पर्याप्त भइराखेको छैन। अब यो महामारी अहिले चाहिँ हामीलाई भेन्टिलेटर आइसियुको समस्या परिसकेको छ, बिरामीहरू छटपटाइराखेको अवस्था छ। यसलाई छिटोभन्दा छिटो यो समस्याको सम्बोधनका लागि, यसको सामना गर्नका लागि सरकार लागिराख्नु पर्ने बाध्यता सिर्जना छ, भइराखेको छ देशैभरि, सरकार लागि पनि राखेको छ। अब यसले निम्त्याएका कारण अब पार्टीका विवादहरू समस्या समाधानहरूमा केही ढिलाइ भएको हो, कारण यो मात्रै चाहिँ होइन। अब ठिकै छ, अब यो तपाईँ यो जुन पार्टीको स्वास्थ्य विभागको उपप्रमुख पनि हुनुहुन्छ, अब अहिले देश महामारीले आक्रान्त छ, लाखभन्दा बढी सङ्क्रमितहरू कटिसकेको अवस्था छ, 600 भन्दा बढी मानिसहरूको चाहिँ यही कोरोनाका कारण चाहिँ मृत्यु भएको छ र यो ग्राफ दैनिक 4,000का रूप दरमा चाहिँ बढिरहेको अवस्थामा तपाईँको विभागले चाहिँ के काम गर्छ? यो विभाग राख्नुको अर्थ चाहिँ के हो खासमा? अब मैले अघि नै पनि भने, खास गरी यस्ता विभागहरू पार्टीभित्र बन्ने भनेको विभागीय मन्त्रालयहरूसँग समन्वय गरेर पार्टीको चाहिँ विचार हामीले जो समाजवादी चाहिँ व्यवस्थाको परिकल्पना गरिराखेका छौँ, गाँस बास, शिक्षा, स्वास्थ्य, रोजगार, नागरिकको मौलिक हक हो भन्ने कुरा संविधानले सम्बोधन गरेको छ र यो स्वास्थ्यलाई नागरिकको मौलिक हकमा रूपान्तरण गर्नका निम्ति कस्तो नीति योजना तर्जुमा गर्दाखेरि जनताले त्यसको अनुभूत गर्न पाउँछन् भन्ने नै यसको पहिलो लक्ष्य हो र यो लक्ष्य प्राप्त गर्नका निम्ति केही अब कानुनी अप्ठ्याराहरू छन्, बाध्यताहरू छन्, केही चाहिँ नियमहरू संशोधन गर्नुपर्ने छन्। त्यसका स्वास्थ्य सेवा विस्तार गर्नका निम्ति चाहिँ अवस्था विस्तार गर्ने अवस्थाहरूको अध्ययनहरू विश्लेषणहरू बाँकी छन्। ती कामहरूमा, खास गरी नीतिगत कामहरूमा हामीले चाहिँ
पार्टीको विचार र सरकारलाई सघाउने चाहिँ कारोबार हाम्रो हो, त्यो हामीलाई टिओआर दिएको छ र यति बेला हामीले त्यही नीति अन्तर्गत रहेर सुझावहरू सरकारलाई पनि दिइराखेका छौँ। हामीलाई यो कोभिडकै उसमा सङ्क्रमण आउनुभन्दा अगाडि पनि सङ्क्रमण आउला कि भन्ने परिकल्पना गरेर तयारी गर्ने थुप्रै समय थियो, त्यो समयका निम्ति पनि हामीले सचेत चाहिँ गरायौँ। सायद यहाँहरूलाई थाहा छ, मैले 6 महिना अगाडि नै भेन्टिलेटर आइसियुहरू तयारी अवस्थामा राख्नका लागि सरकार जुट्नुपर्छ भनेर चाहिँ एउटा कान्तिपुरमै लेख लेखेको थिएँ। सायद यहाँले हेर्नुभयो कि भएन, कान्तिपुर हो रेडियो नै ठीक छ। चलाउनु अब हुन्छ त्यही त भन्ने यहाँले कुरा थियो। सबै विशेष भनिरहँदाखेरि चाहिँ नीति जस्तो निर्माणमै सरकारलाई सहयोग गर्ने हो पार्टीको काम भनेको, त्यो ओ भनेको। अब गत असोज 3 गते हामीले संविधान दिवस मनायौँ, 5औँ वर्ष पुरा गरेर अहिले हाम्रो संविधान 6ठौँ वर्षमा प्रवेश गरेको छ र संविधानका मौलिक हकहरूका फेहरिस्त हेर्ने हो भने निकै लामै छन् र ती संविधानमा लेखिएका ती अक्षरहरू लाई जनताले कहिले व्यवहारमा उपभोग गर्न पाउलान्? 6 वर्ष त भइसक्यो, अब कहिले चाहिँ नागरिकले साँच्चीकै मौलिक हकलाई चाहिँ प्रत्याभूति गर्न पाउलान्? यो ढिलो भएको, कार्यान्वयन हुन नसकेको, जनताले प्रत्याभूत गर्न नसकेको अवस्था देख्दा मलाई पनि पीडा हुन्छ। मलाई पनि त्यो कहिले गराउने होला भनेर हुटहुटी एकदमै चलिराख्छ। तर हामी हाम्रो चाहिँ यही यो समाज, यही समाजबाट चाहिँ निर्मित चाहिँ यो प्रशासनिक संयन्त्र, राजनीतिक चाहिँ पार्टी लिडर सबै, यसको चाहिँ प्रभाव सबै सबै ठाउँमा पर्दो नै रहेछ र हामीले गर्नुपर्ने काम चाहिँ टाइममा नसक्ने अवस्था चाहिँ आइराखेको छ। यो हिजो यसो थियो भनेर होइन, हामीले कसरी गर्ने, हामीले कसरी छिटो प्रत्याभूत गर्ने, भएका ऐन झन्झटिला ऐन कानुनहरू प्रशासनिक चाहिँ व्यवस्थाहरूलाई कसरी चेन्ज गर्ने, छिटोभन्दा छिटो कसरी कार्यान्वयन गर्ने भन्ने अनुभूति चाहिँ जिम्मेवारी लिएका कार्यकारी तहमा रहेका नेताहरूले आँट गर्दा यो सम्भव छ, हुन्छ र गर्नुपर्छ। ढिलो भइराखेको छ, छिटो गर्नुहोस् भन्ने नै मेरो आफ्नो तर्फबाट आग्रह। अब त्यही त यहाँहरूको धरातल भनेको, यहाँहरूले राजनीति गर्ने वर्ग भनेको उत्पीडन समूह, किसान, मजदुर, उनीहरूलाई यहाँहरूले बढी नेतृत्व गर्न खोज्नुहुन्छ अथवा ती वर्गहरू चाहिँ उत्थान भयो भने मात्रै समुन्नत मुलुक बन्न सक्छ भन्ने यहाँहरूको बुझाइ हो। तर यो कोभिड महामारीमा त्यही वर्ग सबैभन्दा बढी प्रताडित भएको छ, त्यही वर्गले चाहिँ सबैभन्दा बढी दुःख पाएको छ। आखिर संविधानमा लेखेर अनि यहाँहरूले घोषणा पत्रमा वाचा गरेर पनि त्यो समुदायले अहिलेसम्म खास के पायो त? आखिर भनेर र गर्ने त कुरा फरक रहेछ। हामी हिँड्छौँ एकातिर, अब जानु छ हामी काँसी, तर हिँड्दैछौँ हामी कुतीको बाटो, अनि कसरी काँसी पुगिन्छ त? अब हामी, मलाई लाग्छ कुतिकै बाटो हिँडिराखेका छ भन्ने त म स्वीकार गर्न अलि सक्दिनँ होला। हामी काशी नै होइन जाने बाटो तपाईँलाई अप्ठ्यारै छ हिँडिराख्या हो। भन्नुलाई? अब हिँड्दा हिँड्दै पनि भनेको समयमा एउटा मान्छे दौडमा चाहिँ दौडेर फर्स्ट हुने र अथवा यसलाई चाहिँ बिस्तारै हिँड्ने भन्ने कुराको चाहिँ सिनारियो देखिएला। मैले अघि पनि भने, केही हामीलाई हाम्रा प्रशासनिक संयन्त्र, कानुनी झन्झटिला व्यवस्थाहरू, यस्ता कुराहरूले हिँडाइ अलि ढिलो भइराखेका चाहिँ हो, हिँडाइ ढिलो भएको छ। यो हिँडाइ ढिलो भयो भन्ने छुट पनि हामीलाई अब हुनु हुँदैन। यो हिँडाइ कसरी फास्ट गर्ने त, दौडमा कसरी जित्ने, छिटोभन्दा छिटो हामी चाहिँ त्यो टुङ्गो चाहिँ क्रस कसरी गर्ने भन्नेमा त्यो छिटो बाटो चाहिँ अब सरकारले खोज्न जरुरी छ, खोज्नुपर्छ र छिटो दौडिनुपर्छ। अब कछुवा गतिमा हिँड्ने र हामीलाई कसैले पर्खिने अवस्था छैन कि अब हामी अब खरायो गतिमै दौडिने अभियानतिर बढी चाहिँ संवेदनशील हुनुपर्छ, लम्किनु दौडिनुपर्छ भन्ने चाहिँ लाग्छ। त्यही त अब यहाँ धादिङबाट जनप्रतिनिधित्व गर्नुहुन्छ, त्यहाँबाट चाहिँ यहाँ ले चाहिँ एउटा नेतृत्व लिनु भएको छ होइन? तपाईँ जिल्लामा जाँदाखेरि गाउँमा जनताहरूसँग भेट्दाखेरि जनताहरूले तपाईँहरूलाई सोध्ने प्रश्न के हुन्छ? अनि अहिले मैले जसरी यहाँलाई प्रश्न गरिराखेको छु, यी प्रश्नहरू तपाईँलाई बनावटी लागिरहेका छन् कि मैले जनताकै प्रश्न गरिरहेको छु तपाईँलाई? तपाईँले अब जे देख्नु भएको छ सिनमा, जनताले जे प्रश्न गरिराख्नु भएको छ त्यही गर्नु भएको छ, अन्यथा गर्नुभयो म भन्दिनँ। त्यही त हामीले हामी रिपोर्टिङमा हामी त के सुन्छौँ, जाँदाखेरि संविधान लेख्नका लागि होइन, संविधान चाहिँ
जनतालाई अधिकार चाहिँ पट्टाभूत भएको अनुभूति गराउनलाई हो। हामीले चाहिँ वर्षौँ लडेर ठुलो चाहिँ शान्तिपूर्ण आन्दोलन, जनआन्दोलन, ठुल्ठुला शान्तिपूर्ण जनआन्दोलनहरू, जनयुद्ध जस्ता युद्धबाट हामीले गणतन्त्र प्राप्त गरेका छौँ। र यो गणतन्त्रमा सबै गण भनेको जनता, तन्त्र भनेको शासन व्यवस्था हो। सबै जनताले हाम्रो शासन व्यवस्था हो यो। सरकारले गरेको काम हाम्रो भावना, हाम्रो चाहिँ अवस्थाको सम्बोधन गरिदियो है भनेर सबैले खुसियारी छ, खुसी हुने, सबैले चाहिँ सम्बोधन, हाम्रो समस्या सम्बोधन गरिरहेका छ भनेर सम्मान गर्ने अवस्थाको सिर्जना गर्नकै निम्ति हामीले यो गणतन्त्र ल्याएका हौँ। तर यो गणतन्त्र चाहिँ जनतालाई भन्दा पनि केही व्यापारिक घराना यहाँ त्यही त यो गणतन्त्रले चाहिँ जनतालाई भन्दा पनि केही व्यापारिक घराना जस्तो चाहिँ ओम्नी समूह, यति होल्डिङ्स, यस्ता व्यक्तिहरूका लागि फाइदा हुने निर्णय सरकार गर्छ। तर यही अवस्थामा कसौँ माइल चाहिँ पैदल यात्रा गरेर आउने मजदुरहरू विलकबन्दमा परेका छन्। स्वदेश फर्केका मान्छेहरू फेरि भोकले सीमा पार जान थालेका छन्। अहिले विद्यालयहरू बन्द छन् तर अभिभावकलाई विद्यालयले चाहिँ तारान्तर फोन गरेर शुल्क मागिरहेको छ। एउटा कोरोना संक्रमित बिरामी निजी अस्पतालमा गयो भने अहिले लाखौँ रुपियाँको बिल बुझाउनु पर्ने अवस्था छ। हामीले कस्तो समाजवाद ल्याउन खोज्दैछौँ? अब हामीले ल्याउने भनेको समाजवाद त मैले अघि भने संविधानले सम्बोधन गरेको मौलिक हक चाहिँ जनताले पूर्ण रूपले उपभोग गर्न पाउने समाजवाद, र सबै नागरिक एउटा विकासको मूलधारमा उभिएको समृद्धि ल्याउन खोजेको हो। हामीले त्यही बाटो हिँडिराखेका छौँ, त्यसको प्रयत्नमा छौँ। त्यसको प्रयत्न हुँदाहुँदै पनि एकाध केही तपाईँले दिनुभएका उदाहरणमा त्यस्ता मान्छेहरूका घुसपैठ र त्यस्ता मान्छेहरूको चाहिँ संरक्षण हुनु गलत कुरा हो। यो पार्टीभित्र गम्भीर बहस छ र यी मान्छेहरूले सधैँ संरक्षण पाउँदैनन्। कुन चोर बाटोबाट हिँड्दा काहीँ संरक्षण पाए, देखियो केही घटनाक्रमले त्यस्ता देखिएका छन्। अब सधैँ ती मान्छेहरूले संरक्षण होइन, ती मान्छेहरू दण्डित हुने दिन हामी ल्याउँछौँ। आजै चाहिँ हामी हरेस खाएका छैनौँ। यो राजनीतिको चाहिँ हामी हाम्रो लक्ष्य पुरा भएको पनि छैन, समाजवादको लक्ष्य। हामी हिँड्ने बाटो मैले अघि भने राजनीतिक व्यवस्था मात्रै परिवर्तन गरेका छौँ, अवस्था परिवर्तन भएको छैन। पुराना चाहिँ यो संरचनाहरू, राज्य सञ्चालनका संरचनाहरू परिवर्तन भएका छैनन्। त्यसका कारण त्यस्ता केही मान्छेहरू, केही एकाध घटनाहरू संरक्षित होलान्, अब त्यस्ता घटनाहरूले सधैँ प्रसरेर संरक्षण पाउँदैन। यो कुरा चाहिँ म विश्वस्त पार्न चाहन्छु। यहाँले विश्वस्त पारिरहँदाखेरि अब हामी अन्तिममा छौँ। अब यही तरिकाले, यही पद्धति, यही कार्यशैलीबाटै अघि बढ्दाखेरि यहाँले देखेका तमाम सपनाहरू, यहाँले अहिले भर्खरै सुनाएका तमाम आकाङ्क्षाहरू यही पद्धतिबाट, यही कार्यशैलीबाट पुरा होलान्? अब के कार्यशैलीमा परिवर्तन जरुरी छ, अब यसै त्यसका लागि मैले कसले अहिलेदेखि हस्तक्षेप गर्ने? कार्यशैली त्यसको नै त्यस भनेको त्यसको छु। लागि हस्तक्षेप कसले गर्ने? हस्तक्षेप अब पार्टीभित्रकै बहसले यसको चाहिँ हस्तक्षेप गर्छ र यसको समाधान पनि निकाल्छ। जहाँ समस्या छ त्यहाँ समाधान सम्भव छ, समस्याले नै समाधानको माग गर्ने हो। जुन खालका समस्याहरू देखिएका छन् त्यो समस्या समाधान, त्यसको चाहिँ समाधान गर्नेतिर लाग्छौँ नै हामी। हामी जस्ता युवाहरूको ठुलो पङ्क्ति नेकपाभित्र छ, हामी त्यसमा लाग्छौँ, लामबद्ध हुन्छौँ र यो पार्टीलाई साँच्चै जनताकै यो शासन व्यवस्था हो र यो समाजवादको चाहिँ बाटोतिर अगाडि बढ्यो भन्ने चित्र हामी पेश गर्नका निम्ति हामी सङ्घर्षरत छौँ र हामी त्यो बाटोमा अगाडि बढाएरै छाड्छौँ। अब पनि जनताले यहाँहरूलाई साथ देलान् भन्ने यहाँहरूलाई अझै विश्वास छ? अब जनताले साथ दिनुपर्छ किनभने किन दिने यहाँहरूलाई? एकाध व्यक्तिहरूले गरेका चाहिँ नकारात्मक कुराहरूलाई लिएर जनताले सिङ्गो पार्टी, सिङ्गो विचार, सिङ्गो सङ्गठन र सिङ्गो व्यवस्थालाई नै तिलाञ्जली दिन्छन् भन्ने मलाई लाग्दैन। जनता असाध्यै सचेत छन्, जनता असाध्यै जागरुक पनि छन्। अब को लिडर चाहिँ सही छ, कुन चाहिँ पार्टी सही छ भन्ने कुरा जनताले हेर्न सक्छन्। पार्टी र जनताको चाहिँ सम्बन्ध एउटा व्यक्तिले नराम्रो गरेर सबैलाई नराम्रो भनेर हेर्ने
र राम्रो गरेको कुरालाई चाहिँ कहिले पनि नदेख्ने हामी नेपालीपन एउटा चाहिँ जुन छ, कसैले नराम्रो गर्यो एकजनाले पार्टीको एकजनाले भने सबै गलतै देख्ने, कसैले राम्रो गरेको कुरालाई पनि यसले चाहिँ राम्रो गर्यो भन्न नसक्ने अवस्था हामीसँग छ। म तपाईँलाई मेरै जीवनको एउटा उदाहरण भन्छु। छोटोमा हामी अन्तिममा छौँ। छोटोमा म 6 महिना विज्ञान प्रविधि मन्त्री भएँ र समाजमा मलाई हेर्ने आँखा के छ, यो मन्त्री भएको मान्छे योसँग करोडौँको मल होला, करोडौँको गाडी होला, मन्त्री भए मान्छेसँग पैसा हुँदैन, यस्तो भनेको कारण मेरो बुझाइ छ नि त। मेरो जीवन असाध्यै दुखी छ। 20 पटक मन्त्रालय रोजी रोजी मन्त्री हुने मन्त्रीहरू र मलाई एकै ठाउँमा एउटै आँखाले हेर्दा मलाई अहिले म राजनीति गर्नका निम्ति चाहिँ मलाई ठुलो कठिनाई भइरहेको छ। त्यति मात्रै होइन, मेरो व्यक्तिगत जीवन बाँच्नको निम्ति पनि कठिनाई भएको छ। त्यसकारण म निष्पक्ष हेरिदिनुहोस्, जनताले को सही को गलत, कसले सही कुरा गर्छ कसले गलत कुरा गर्छ, कसले सही काम गरिराखेको छ कसले गलत काम गरिराखेको छ भन्ने कुरा जनताले व्यक्ति व्यक्तिमा गएर छुट्याउनु भयो भने साँच्चै हामीले न्याय पाउँछौँ, साँच्चै हामी यो समाज बदल्न सक्छौँ र हामी हामीले लेखेको संविधानलाई चाहिँ कार्यान्वयन गरेर अगाडि बढ्न सक्छौँ भन्ने विश्वास मलाई लाग्छ। ठिक छ, यो यो विश्वास हो, यहाँको जुन आकाङ्क्षा छ त्यसका लागि यहाँहरूको प्रयास, यहाँहरूको चाहिँ दृढ इच्छा शक्ति कायम रहोस्, शुभकामना। समय र संवादका लागि हामीसँग जोडिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद श्री किरण। हजुर, सरकार संवादमा आज हामीले नेकपाको पछिल्लो विवाद फेरि किन आयो, जब जब पार्टीमा अलिकति स्थिरता देखा पर्दै जान्छ अनि फेरि नयाँ किसिमले एउटा समस्या सिर्जना गरिन्छ अनि त्यही समस्या समाधान गरेर फेरि नेतृत्व इन्गेज हुँदाखेरि नागरिकका आधारभूत इच्छाहरू आवश्यकताहरू पुरा गर्न नसकिरहेको सन्दर्भमा नेकपा किन अल्मलिराखेको छ भन्ने विषयमा आज हामीले छलफल गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो नेकपाका एकजना केन्द्रीय सदस्य कल्पना धमला। हवस् त, आजको सरकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।